सो नेपालको सबैभन्दा मोस्ट अवेटेड फोन चाहिँ फाइनली हामी कहाँ आइपुगेको छ। दिस इज द नथिङ फोन 4A प्रो र नथिङ फोन 4A को ह्युज सक्सेस पछि फाइनली 4A प्रो पनि नेपालमा लन्च भइसकेको छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई 4A प्रो को रिभ्यू मात्र दिन्न के 4A किन्ने कि 4A प्रो किन्ने भनेर पनि क्लियरली भन्छु है त। र यो 4A प्रो को प्राइस सेगमेन्टमा कम्पिटिसन पनि धेरै छ है। स्यामसङको ग्यालेक्सी A57 छ, भिभोको V70 छ। यी तीनवटा फोनहरु मध्ये कुन किन्ने भनेर पनि म यो भिडियोमा क्लियरली भन्ने छु, सो एन्डसम्म हेर्नु होला। तर त्यो भन्दा अगाडि यसको प्राइसिङको कुरा गर्दिहाल्छु है त। सो नथिङ फोन 4A प्रो को प्राइस चाहिँ नेपालमा 87,000 रुपैयाँ छ। यसको 12GB र्याम र 256GB भेरिएन्टको लागि। अब इन्डियाको प्राइससँग कम्पेयर गर्दाखेरि चाहिँ नेपालमा प्राइस हाई नै छ। एनीवे यो फोनको बक्स भित्र चाहिँ चार्जर तपाईले पाउनु हुँदैन। ऑल यू गेट इज अ गुड क्वालिटी टाइप सी टु टाइप सी केबल, सिम इजेक्टर टुल अनि द्याट इज अबाउट इट। ल डिजाइनबाट कुरा सुरु गर्छु है त। यो सस्तो पर्ने नथिङ फोन 4A बाट यो नथिङ फोन 4A प्रो मा स्विच हुँदाखेरि चाहिँ पहिलो डिफरेन्स मैले केमा पाए थाहा छ? बिल्ड क्वालिटी। 4A प्रो बोक्दाखेरि चाहिँ फ्ल्यागशिप फोनै बोकेको जस्तो फिल हुन्छ कि, विच इज बिकज यहाँ चाहिँ तपाईहरुले यस्तो मेटल फ्रेम्सहरु पाउनुहुन्छ भने 4A मा चाहिँ प्लास्टिक फ्रेम्सहरु छन्। पछाडी पनि यो ब्याक प्यानल र यो फ्रेम छ नि मजाले सिमलेसली ब्लेन्ड भएको छ कि, जसले गर्दाखेरि एक्सपेन्सिभ फोन बोकेको जस्तो फिल दिन्छ कि। अनि पछाडी हेर्दाखेरि चाहिँ OMG यो क्यामेरा मोड्युल पनि वाइल्डली नै डिफरेन्ट छ कि, एकदमै युनिक टाइपको सिस्टम छ भनौं न यहाँ। म चाहिँ अब धेरै चोटी यो फोन बोकेर साथी अथवा रिलेटिभ्सहरुलाई भेट्न पनि गएको थिए अनि उनीहरुले पनि अब कस्तो युनिक खालको फोन हो यो भनेर पनि भनिरहन्थे के मलाई। कलर्सहरु पनि यो फोनको मजा मजाको नै छ है। मसँग चाहिँ यो सिल्भर कलर भेरिएन्ट छ भने त्यसपछि वी क्यान अल्सो गेट ब्ल्याक कलरमा र पिंक कलर अप्सन। लाइकवाइज पछाडी चाहिँ यहाँ तपाईहरुले यो ग्लिफ म्याट्रिक्स भन्ने पनि पाउनुहुन्छ। अब सानो सानो LED लाइट्सहरु छ जुन चाहिँ अब नोटिफिकेसन आउँदा कल आउँदाखेरि बल्छ के, अनि हामीले अब कुन बेला बल्ने भनेर पनि कस्टम रुल्सहरु सेट गर्न सक्छौं। बट ओभरअल डिजाइन वाइज अनि बिल्ड क्वालिटी वाइज चाहिँ यो फोनको डिजाइन एकदमै राम्रो छ के। जस्ट एउटा कम्प्रोमाइज भनेको चाहिँ यहाँ हामीले IP68 र IP69 जस्तो फुल वाटर रेजिस्टेन्स चाहिँ पाउँदैनौं जुन चाइनिज फोन्सहरुमा हुने गर्छ। इभन स्यामसङको A57 मा पनि यो वर्ष IP68 छ के, तर यहाँ चाहिँ वी ओन्ली गेट IP65। सो सानो तिनो पानीको छिटाहरु मात्र यसले कभर गर्न सक्छ। फर एक्जाम्पल अब यो फोन पोखरीमा खस्यो भने चाहिँ यो फोन बिग्रियो भनेर बुझ्दा हुन्छ। एनीवे अब डिस्प्लेतिर लाग्दाखेरि चाहिँ 4A को तुलनामा डिस्प्ले स्लाइटली बेटर छ है 4A प्रो को। फर्स्ट कुरा भनेको चाहिँ यहाँ बेजल्सहरु पनि तपाईले पातलो पाउनुहुन्छ कम्पेयर टु 4A। डिस्प्लेको ब्राइटनेस पनि मलाई अलिकति ब्राइटर लाग्यो यहाँ। कलर्सहरु पनि हल्का बढी भाइब्रेन्ट लाग्यो र अलि स्मुदर पनि फिल हुन्छ के, अनि टच पनि 4A भन्दा अलि बढी रेस्पोन्सिभ छ। जस्ट एउटा गुनासो भनेको चाहिँ यहाँ तपाईहरुले अप्टिकल इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पाउनुहुन्छ के, जस्ट लाइक द नथिङ फोन 4A। यो प्राइसमा चाहिँ अल्ट्रासोनिक फिंगरप्रिन्ट सेन्सर दिनुपर्छ जस्तो लाग्छ मलाई ब्रान्ड्सहरुले। भिभोले चाहिँ आफ्नो V70 मा रिसेन्टली अल्ट्रासोनिक फिंगरप्रिन्ट सेन्सर हालिसकेको छ। सो यो कुरा चाहिँ एक्सपिरियन्स वाइज अलिकति मिस भयो मलाई। सैडली नेटफ्लिक्स जस्तो प्लेटफर्ममा चाहिँ HDR10 सपोर्ट छैन है यो फोनमा। होपफुली अब अपडेटबाट आउँछ कि। 4A मा पनि सेम इश्यू नै थियो, यहाँ पनि सेम सिनेरियो नै छ। त्यो बाहेक 4A प्रो को स्पिकरको क्वालिटी चाहिँ एभरेज मात्र लाग्यो मलाई। हायर भोल्युममा चाहिँ अलिकति शार्प सुनिन्छ के, मुभी हेर्दाखेरि चाहिँ नो प्रब्लम, तर गीत सुन्दाखेरि चाहिँ अलिकति खल्लो लाग्न सक्छ कसैलाई, स्पेशली हाई नोट्स चाहिँ अलि शार्प सुनिन्छ। ल नेक्स्ट भनेको चाहिँ 4A र 4A प्रो मा अर्को ठुलो डिफरेन्स मैले पाएको भनेको चाहिँ परफर्मेन्समा हो के। 4A मा चाहिँ स्न्यापड्रागन 7S Gen 4 चिप छ भने 4A प्रो मा वी गेट स्लाइटली मोर पावरफुल स्न्यापड्रागन 7 Gen 4, जसले गर्दाखेरि चाहिँ 4A प्रो स्लाइटली फास्टर छ। मैले अब एप ओपन गर्दा सिस्टम एनिमेसनमा अथवा मल्टिटास्किङ गर्दाखेरि चाहिँ 4A प्रो स्लाइटली अप्टिमाइज्ड भएको पाए। एउटा नर्मल मान्छेले चाहिँ मेबी अब थाहा नपाउन सक्छ, तर म अब रिभ्युअर भएको हिसाबले 4A बाट 4A प्रो मा स्विच गर्दाखेरि चाहिँ 4A प्रो स्लाइटली बेटर र मोर रेस्पोन्सिभ भएको फिल मलाई भयो। र गेमिङ एस्पेक्टमा चाहिँ स्न्यापड्रागन 7 Gen 4 इट्सेल्फ यस्तो पावरफुल चिपसेट चाहिँ होइन के। सो 4A जस्तै गेमिङ परफर्मेन्स तपाईले 4A प्रो मा पनि पाउनुहुन्छ। सो तपाई एकदमै गेमिङ एन्थुजियास्ट नै हो भने चाहिँ तपाईहरुले आई रेकमेन्ड नट टु गेट फोन्स लाइक द नथिङ फोन 4A और द 4A प्रो। इट्स बेटर तपाईहरुले पोकोको X8 प्रो, X8 प्रो म्याक्स अथवा OnePlus को Nord 6 लिँदा बेटर हो के। ती फोन्सहरुले चाहिँ तपाईहरुलाई बेटर गेमिङ रिजल्ट्स प्रोवाइड गर्छ। 120 FPS देखि 160
165 FPS सम्म स्कोर्स डिलिभर गर्छ के तर यो नथिङको 4A प्रोमा चाहिँ नर्मली 60 FPS देखि 90 FPS सम्म मात्र तपाईहरुले अचिभ गर्न सक्नुहुन्छ यति भन्दै गर्दा नथिङ फोन्सको सबैभन्दा बिग एडभान्टेज भनेको चाहिँ सफ्टवेयर एक्सपिरियन्स नै हो के नथिङले चाहिँ अब जुन लेभलको अप्टिमाइजेसन गरेको छ नि हार्डवेयरमा अनि सफ्टवेयरमा स्पेशली नथिङ फोन 4A प्रोमा इट फेल्ट लाइक आई वाज युजिङ अ मोर एक्सपेन्सिभ फोन यहाँ चाहिँ कुनै किसिमको ल्यागहरु पनि छैन युआई एकदमै स्मुथ छ फोन चलाउँदाखेरि पनि ओभरअल मज्जा आउँछ के अब भिभोको यो V70 मा पनि यही स्न्यापड्रागन 7 Gen 4 चिप नै हो तर नथिङ फोन 4A प्रो चाहिँ फिल्स स्लाइटली फास्टर के त्यो बाहेक यहाँ अब आइकन्सहरु देखि लिएर यसको नोटिफिकेसन प्यानल सबै कुरा कस्तो राम्रो तरिकाले अर्गनाइज छ भिजुअली पनि एकदमै राम्रो देखिन्छ के अनि विजेट्सहरु पनि क्या दामी दामी खालको राख्न मिल्छ के एज यु क्यान सी मेरो होम स्क्रिन चाहिँ मैले यस्तो बनाएर राखेको छु हाम्रो अफिसको एकजना म्यानचेस्टर युनाइटेड फ्यान भाइले चाहिँ यसरी नै युनाइटेडको विजेट पनि यहाँ राखिदिएको छ के र यहाँ चाहिँ यो काम भन्ने एउटा विजेट पनि छ सो अलिकति स्ट्रेस भएको बेलामा चाहिँ यसलाई क्लिक गरेर टक्क म्युजिक बज्छ अनि आनन्दले सास लिने र सास छोड्ने पनि गर्न मिल्छ यो चाहिँ एक्सरसाइज हो है बेसिकली लाइकवाइज अरु नथिङ फोनहरु जस्तै यहाँ लेफ्ट साइडमा चाहिँ वी गेट दिस एसेन्शियल बटन व्हिच आई फाइन्ड भेरी युजफुल यसरी सिंगल प्रेस गरेर चाहिँ स्क्रिनशट लिन मिल्छ अथवा लङ प्रेस गरेर तपाईहरुले अडियो मेसेज पनि लिन सक्नुहुन्छ एनीवे तपाईहरु चाहिँ यदि नथिङ फोन 4A र 4A प्रो बीचकै सेम छ भनेर सोच्दै हुनुहुन्छ भने इट्स द ब्याट्री लाइफ है यो दुईटै फोनमा तपाईहरुले 5080 मिलिएम्प आवरको ब्याट्री पाउनुहुन्छ र अलमोस्ट सेम 7 देखि 8 घण्टाको स्क्रिन अन टाइम यी दुईटैले दिन्छन् जुन चाहिँ सलिड B+ हो है तर फेरि आजकलको चाइनिज फोनहरुसँग कम्पेयर गर्दाखेरि चाहिँ अलिक कम लाग्न सक्छ किनभने अहिलेको चाइनिज फोन्सहरुमा चाहिँ तपाईले ठूलो क्यापेसिटीको सिलिकन कार्बन ब्याट्री पाउनुहुन्छ जसले 9 10 11 घण्टासम्मको स्क्रिन अन टाइम दिन्छ चार्जिङको मामलामा चाहिँ दुईटै 4A र 4A प्रोमा 50 वाटको वायर चार्जिङ मात्रै छ अनि मैले चाहिँ यो 65 वाटको यु ग्रीनको PD चार्जरले चार्ज गर्दाखेरि अराउन्ड 1 घण्टा जस्तोमा फुल चार्ज भएको थियो यो दुईटै फोन सो इट्स नट द फास्टेस्ट तर इट्स नट ब्याड ओके अब फाइनली क्यामेराको कुरा गरौँ र क्यामेरा एस्पेक्टमा चाहिँ देयर इज गुड न्यूज एन्ड देयर इज ब्याड न्यूज अल्सो है गुड न्यूज चाहिँ के छ भने लास्ट फ्यु अपडेट्सले गर्दाखेरि चाहिँ 4A प्रोको क्यामेरा परफर्मेन्स एकदमै बेटर भइसकेको छ तर ब्याड न्यूज भनेको चाहिँ 4A र 4A प्रोमा क्यामेरा धेरै डिफरेन्स छ भनेर तपाईले सोचिराख्नु भएको छ भने चाहिँ त्यस्तो चाहिँ छैन 4A र 4A प्रोको क्यामेरा सेटअप अलमोस्ट सेम नै छ जस्ट डिफरेन्स भनेको चाहिँ 4A प्रोमा चाहिँ मेन क्यामेरा सेन्सर सोनीको हो भने 4A मा चाहिँ स्यामसङको हो र अब 4A प्रोको क्यामेराको बिगेस्ट डाउन साइड भनेको चाहिँ यहाँ वी गेट द सेम 8 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा के सो 8 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा चाहिँ एकदमै नराम्रो नै छ चाहिँ म भन्दिनँ तर त्यति राम्रो फोटोजहरु पनि यसले निकाल्दैन फर एक्जाम्पल च्यालेन्जिङ सिचुएसन्समा स्याडोहरु एकदमै वाइल्ड क्रस गरिदिन्छ र अलिकति जुम गर्यो भने पनि डिटेल्स र शार्पनेस चाहिँ ल्याकिङ देखिन्छ के स्पेशली लो लाइटमा त एकदमै वीक फोटोजहरु यसले निकाल्छ कलर कन्सिस्टेन्सी पनि मेन क्यामेरा र टेलिफोटो क्यामेरासँग राम्रो छैन के अनि यो अल्ट्रा वाइड क्यामेराले फुल HD रेकर्डिङ मात्र गर्न सक्छ सो 4K मा भिडियो खिचिरहेको बेलामा अब अल्ट्रा वाइडमा स्विच गर्न मिल्दैन व्हिच इज अ बिग डाउन साइड स्पेशली प्रो फोन भइसकेपछि एनीवे नथिङ फोन 4A प्रोको मेन क्यामेराबाट चाहिँ ओभरअल राम्रो फोटोहरु आउँछ है अरु नथिङ फोन्सहरु जस्तै कलर्सहरु त्यस्तो धेरै भाइब्रेन्ट छैन क्लोज टु नेचुरल नै छ अलिकति कन्ट्रास्ट चाहिँ बुस्ट गरेर आउँछ तर ओभरअल आई गट बेटर फोटोज देन द नथिङ फोन 4A डायनामिक रेन्ज पनि राम्रै छ यो फोनको हाइलाइट म्यानेजमेन्ट पनि अपडेट्स पछि क्वाइट इम्प्रुभ भएर आएको छ है सो मेन क्यामेरा चाहिँ अब केपेबल नै छ भन्न सकिन्छ अर्को केपेबल लेन्स भनेको चाहिँ यसको यो 3.5x टेलिफोटो लेन्स हो है जसले राम्रो राम्रो पोर्ट्रेट्सहरु खिच्छ के स्किन टोन्सहरु पनि राम्रो निकाल्छ ओभरअल कम्पोजिसन पनि टप क्लास छ है अनि 3.5x भएर पनि हो ब्याकग्राउन्ड ब्लरहरु चाहिँ नेचुरली नै राम्रो देखिन्छ अब नर्मल जुम गर्दाखेरि पनि 4A भन्दा स्लाइटली डिटेल्ड फोटोजहरु यसले निकाल्छ तर अब 10x भन्दा बियोन्ड जुम फोटोजहरु चाहिँ त्यस्तो खासै राम्रो आउँदैन र अर्को गुनासो भनेको चाहिँ यो 3.5x टेलिफोटो लेन्सबाट म्याक्रो खिच्न मिल्दैन के फ्ल्यागशिप फोन्सहरुको चाहिँ टेलिफोटो लेन्सले नै म्याक्रो खिच्न मिल्छ तर यो जुम क्यामेराले चाहिँ म्याक्रो खिच्दैन म्याक्रोको लागि चाहिँ तपाईहरुले मेन क्यामेरा नै युज गर्नुपर्ने हुन्छ जसले चाहिँ ठीकठाक फोटोजहरु निकाल्छ सेल्फीको कुरा गर्नु पर्दाखेरि चाहिँ 4A जस्तै नै हो विथ नाइस स्किन टोन नर्मली सोशल मिडियामा शेयर गर्नको लागि चाहिँ सेल्फिज ठिकै नै खिच्छ यसले तर फेरि आजकल चाहिँ वाइडर फिल्ड अफ भ्यू भएको भए हुन्थ्यो कि जस्तो पनि फिल हुन्छ कि मलाई स्पेशली सेल्फी भिडियोहरु खिच्दाखेरि चाहिँ
र अब ओभरअल भिडियोकै कुरा गर्ने हो भने पनि एभरेज भिडियोग्राफी पर्फर्मेन्स एट बेस्ट भन्छु म भिडियोकै लागि चाहिँ अब फोन किन्ने हो भने चाहिँ आई थिङ्क सेकेन्ड ह्यान्ड आइफोन किन्दाखेरि तपाईँहरूले बेटर भिडियोग्राफी एस्पेक्ट पाउन सक्नुहुन्छ स्पेसली भ्लगिङ सोसियल मिडियामा कन्टेन्ट क्रिएसन गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ नथिङ फोन 4A बाट त्यति राम्रो भिडियोहरू चाहिँ आउँदैन ओके सो अब चाहिँ यो भिडियोलाई कन्क्लुड गर्नु पर्यो अनि मेरो एक्सपिरियन्स 4A Pro सित चाहिँ निकै राम्रो थियो कि आई रियली इन्जोयड युजिङ दिस फोन तर यदि तपाईँ अलिकति टाइट बजेटमा हुनुहुन्छ र सिमिलर एक्सपिरियन्स खोजिराख्नु भएको छ भने चाहिँ आई थिङ्क रेगुलर नथिङ फोन 4A इज अ मच बेटर भ्याल्यू तर होइन मलाई चाहिँ अलिकति प्रिमियम डिजाइन नै चाहिन्छ फोनको फिल एकदमै प्रिमियम नै हुनुपर्छ भन्नुहुन्छ भने चाहिँ अराउन्ड 17,000 रुपियाँ एक्स्ट्रा पे गरेर नथिङ फोन 4A किन्नु पनि वर्थ इट नै हुनसक्छ तर प्योर भ्याल्यू नै खोजिराख्नु भएको छ भने चाहिँ दिस इज द एब्सोल्युट डिल है र ग्यालेक्सी A57 अनि भिभो V70 र नथिङ फोन 4A Pro बीच कुन चाहिँ बेस्ट हो भनेर सोध्नुहुन्छ भने चाहिँ म यी तीनैवटा फोनको फुल अन कम्पेरिजन पनि केही दिनमा लिएर आउने छु आई थिङ्क त्यो कन्टेन्टबाट चाहिँ तपाईँहरूलाई क्लियर नै हुन्छ कि नेपालको लागि बेस्ट प्रिमियम मिड रेन्ज फोन कुन हो भनेर सो स्टे ट्युन फर द्याट भिडियो है त यति भन्दै म फोन बेच्ने दिदी प्रतिमालाई बिदा दिनुहोस् आई विल सी यु इन माई नेक्स्ट भिडियो है त